Okay, hey guys, welcome back to the channel. आज चाहिँ हामी एउटा नयाँ माइक्रोफोन हैन Deity V Lav माइक्रोफोन हामी अनबक्स गर्छौं अनि यसको हल्का hands on टाइपको रिभ्यु पनि दिन्छौं हैन. So I got this from Amazon. मैले चाहिँ हिजो बेलुका अर्डर गरेको आज बिहान आइसकेछ लाइक in like 15 hours हैन. Amazon को डेलिभरी चाहिँ एकदम फास्ट छ हैन. Thumbs up to Amazon for that हैन. So मैले चाहिँ यसलाई I think about 69 Australian dollars मिलेको र बक्समा Amazon को बक्समा आउँछ टक्क त्यो भित्र चाहिँ यो दुईटा चीजहरु हैन यो माइक्रोफोन itself अनि यो क्लिनिङ किट जस्तो छ हैन दुईटैलाई खोलेर हेर्छौं हामी पहिला क्लिनिङ किटलाई खोलेर हेरौँ हैन सो यसमा चाहिँ के आउँछ भनेपछि so this is like oh shit. So यसमा चाहिँ आउँछ दुईटा ग्लोभ्स आउँदै छ यस्तो राम्रो हैन माइक्रोफाइबर क्लथबाट बनेको अनि एउटा राम्रो माइक्रोफाइबर क्लथ अनि यो चाहिँ के हो यो सायद हामी सी है त यो के आउँछ भने पछाडी मेरो चाहिँ आँखामा हल्का इन्फेक्सन जस्तो भएको हुनाले चाहिँ बेलुकाको 6-7 बजेको छ तै पनि मैले यो चस्मा लगाइराखेको छु हैन प्लिज इग्नोर दैट यसलाई चाहिँ इग्नोर गरिदिनु होला मेरो बाध्यता हो लुक्स लाइक लिपस्टिक जस्तो छ केटीहरुको हुन्छ नि इट्स प्रोबब्ली फर क्लिनिङ पर्पस भनौं क्लिनिङको लागि त्यो उसको हुन्छ नि यो माइक्रोफोनको त्यो जुन ग्रिल हुन्छ त्यसलाई चाहिँ त्यो ग्रिलमा धुलोहरु अड्केको चाहिँ सफा गर्नलाई सायद यो युज गर्ने गरेको हुन सक्छ भेरी गुड हैन बक्समा हैन आउने सबै एक्सेसरिजहरु हेर्दा चाहिँ यसको क्वालिटी चाहिँ धेरै नै राम्रो छ हैन सो म उसलाई खोलौँ हैन क्लिनिङ क्लथलाई छोडेर चाहिँ अब हामी माइक्रोफोन इट्सेल्फ त्यसलाई नै खोलेर हेर्छौं सो यसको हल्का स्पेक्स दिन्छ है त म खोल्नु अगाडि यो चाहिँ V Lav माइक्रोफोन हैन यसको नाम चाहिँ Fox for windshield carrying pouch छ foam windscreen अनि माइक्रोफोन टाई क्लिप यो ट्राई गर्नलाई चाहिँ छाने क्लिप होला सायद खोलेर हेरौँ हैन let's open the okay so हल्का सिलिका के हो यो सिलिका स्यान्ड भन्छ हैन यसलाई के भन्छ यो चाहिँ मोइस्चर अब्जर्ब गर्नलाई चाहिँ यसले सिलिका जेल राखेको रहेछ अनि इन्स्पेक्सन क्वालिफाइड भनेर यसरी हुँदो रहेछ यो इन्स्पेक्सन भएको क्वालिटी कन्ट्रोल टाइप त्यस्तै खालको केही चिज होला सायद हैन अनि यो चाहिँ तपाईको तिनीहरुको के भन्छ यो DT मा चाहिँ आफ्नो कुनै पनि गियर छ अथवा एक्सेसरिज छ त्यो कम्पनीमा त्यसमा चाहिँ एडिशनल वारेन्टीको लागि तपाईहरुले रेजिस्टर गर्न सक्नुहुन्छ त्यो भयो एन्ड जस्ट अ बेसिक प्रोडक्ट म्यानुअल हैन कसले हेर्छ आजकल यसलाई पनि साइड लगाइदिम सो दिस इज द पाउच कस्तो राम्रो पाउचमा दिँदो रहेछ कि यसलाई चाहिँ हैन कलर एकदम राम्रोसँग प्याकेज गरेछ लाइक रियली गुड क्वालिटी भन्छु म यसलाई हैन सो बाइ द वे अहिले चाहिँ मैले रेकर्ड गरिरहेको छु माइक्रोफोन चाहिँ यो मोभोको VXR10 भन्ने एउटा सानो मिनी शटगन माइक्रोफोन जो क्यामेरा माथि राखेको छ Sony A7 III मा सो त्यसबाट चाहिँ हामी क्विकली स्विच पनि गर्ने छ यसमा हैन एकछिनमा यसलाई खोलेर हेरौँ हैन एकदम टाइट रहेछ यस्तो पाउच चाहिँ सानो रहेछ अनि यसको केबल पनि सायद एकदम लामो लाइक as far as I know 5 meters छ यो सायद अनि सो यो यति सानो हुन्छ यो माइक्रोफोन चाहिँ देख्नुभएको छ कि छैन सो यति सानो हुन्छ यो यसमा चाहिँ विन्डसिल्ड पहिले लाएर आएको रहेछ एउटा चाहिँ तपाईहरुसँग एउटा तपाईहरुले चाहिँ एउटा एक्स्ट्रा विन्डसिल्ड पनि दिँदो रहेछ राखौँ अनि त्यही हो यसको यो माइक्रोफोनको हैन क्वालिटी भन्न मन लाग्यो यसको फिचर एउटा राम्रो फिचर के छ भन्दा एउटा मैले पहिला बोयाको BY M1 माइक्रोफोन भन्नेको भिडियो पनि बनाएको थिएँ नि त्यसमा चाहिँ
त्यसको जस्तै छ यसमा चाहिँ तपाईहरुले स्विच गरिराख्नु पर्थ्यो हैन तर यसमा चाहिँ स्मार्ट के भन्छ प्रोसेसर राखेको छ यसले गर्दा चाहिँ तपाईको जुन डिभाइसमा तपाईले यसलाई प्लग गर्नु भयो नि जस्तै क्यामेरामा प्लग गर्नु भयो अटोमेटिक डिटेक्ट गरेर क्यामेरा हो भनेर चाहिँ कनेक्ट हुन्छ त्यसैगरी स्मार्टफोनहरुमा हैन ट्याब्लेट्सहरुमा आइप्याडहरुमा कनेक्ट गर्नुभयो भने पनि यसले डिटेक्ट गर्छ यो प्रोसेसरले चाहिँ अनि त्यही अनुसार चाहिँ त्यसमा पनि काम गर्छ सो एकदम कम्प्याटिबिलिटीको हिसाबले चाहिँ एकदम राम्रो छ यो हैन सो के छ र भित्र केही पनि छैन छ यस्तो यो डेड क्याट टाइपको के भन्छ यसलाई एकदम फ्लफी थिङ हैन त्यो छ यसमा केही पनि छैन होला सो त्यति नै हो चाहिँ विन्डोहरुबाट रोक्नलाई सायद म युज गर्दिन सो अब म स्विच गर्छु है त So now we switched to the Deity V Lav microphone हैन केबल चाहिँ डाइरेक्टली मैले क्यामेराको माइक्रोफोन पोर्टमा जोडेको छु अनि यो ल्याब माइक चाहिँ टक्क मेरो टी-शर्टमा मज्जाले हैन क्लिप गरेको छु सो अघिको त्यो के भन्छ मोभोको VXR10 शटगन माइक्रोफोन जो चाहिँ मदेखि थिंक अबाउट 3 फिट थियो हैन 3 फिट टाढा थियो त्यसको साउन्ड क्वालिटी र अहिले मैले लगाएर युज गरिरहेको Deity V Lav माइक्रोफोनको क्वालिटी कस्तो छ हैन यु गाइस क्यान टेल हैन म पनि मैले भिडियो हेरेको छैन सो मैले पनि मेरो आफ्नो रिभ्यु दिनलाई चाहिँ सायद मैले अर्को भिडियो बनाउनु पर्छ तर यो चाहिँ बेसिक ह्यान्ड्स अन टाइपको रिभ्यु हो हैन त्यसकारणले कस्तो चाहिँ क्वालिटी डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो हैन अनि अर्को कुरा चाहिँ मैले यसलाई अहिले कुनै पनि जुन गेन मैले सेटिङमा राखेको थिएँ अडियो रेकर्डिङ मेरो Sony A7 III मा पहिला मोभो VXR10 मा त्यही सेटिङ्समै मैले यसलाई कनेक्ट गरेको यसमा कुनै अनि अडियो अनि पोस्ट प्रोडक्सन पनि केही गरेको छैन अडियोमा हैन जस्ट सेम हैन सेम छ जस्ट प्लग इन प्लग आउट मात्रै भएको छ पहिला मोभोको माइक्रोफोनमा जे सेटिङ्स थियो यो Deity को V Lav माइक्रोफोनमा पनि सेम त्यही सेटिङ्समै रेकर्ड गरिरहेको छु सेम क्यामेरा सेम हैन भिडियो सेटिङ्स हैन त्यति 28 मिलिमिटर सरी 24 मिलिमिटर जे थियो सबै सेटिङ्स त्यही छ सो कस्तो छ साउन्ड हैन आई विल अल्सो चेक एन्ड तपाईहरु पनि हेडफोन लगाएर चेक गर्नुस् हैन यदि डिटेलमा अलिकति राम्रोसँग डिफरेन्स थाहा पाउन मन छ भने चाहिँ इट्स बेटर दैट यु युज हेडफोन हैन Okay, so the audio that you're hearing right now is the sound coming from the Deity V Lav microphone है त यो चाहिँ मैले iPhone 11 मा प्लग इन गरेको छु र मेरो फ्रन्ट फेसिङ क्यामेराबाट भिडियो लिँदै छु विथ द नेटिभ क्यामेरा एप हैन यसमा चाहिँ हल्का हेर्नुस् तपाईहरुले LED लाइट पनि बल्दो रहेछ हैन सो मैले अघि भनेको थिएँ कि यसमा चाहिँ यो प्रोसेसरले चाहिँ तपाईले जुन डिभाइसमा प्लग गरे भने पनि अटोमेटिकली डिटेक्ट गरेर चाहे त्यो कम्प्युटर ल्यापटप होस् हैन क्यामेरा होस् स्मार्टफोन ट्याब्लेट जे होस् यसले अटोमेटिकली डिटेक्ट गरेर चाहिँ तपाईले डिटेक्ट हुन्छ अनि तपाईले यो माइक्रोफोन चाहिँ युज गर्न सक्नुहुन्छ सो हल्का बाहिरको आवाज नोइज पनि आइरहेको छ एन्ड यही नै हो यसको साउन्ड क्वालिटी हैन should sound a lot better compared to the built-in microphone of the iPhone है त so yeah that's it guys कस्तो लाग्यो हैन भिडियो भन्दिनु होला कमेन्ट सेक्सनमा हैन अनि अल्सो इफ यु फाइन्ड दिस भिडियो युजफुल हैन कमेन्ट सेक्सनमा लेखिदिनु होला अनि यस्तै भिडियोहरुमा इन्ट्रेस्टेड हुनुहुन्छ भने you can also subscribe हैन सब्स्क्राइब गर्न चाहनुहुन्छ we will be posting more videos related to camera gear photography videography हैन अनि अरु casual travel videos पनि आउने गर्छ हैन so yes that's it for today guys I will see you next time peace out